कोरोना भाइरसको यस महामारीलाई ध्यानमा राखेर गरिएको लकडाउनको समयमा दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना भएका बिरामी अनि बिरामीहरूलाई हेरचाह गर्ने मानिसहरूको निम्ति अस्पतालको तर्फबाट दिनमा 3 पल्ट खाना दिए तापनि त्यस खाना बाहेक तिनीहरूलाई अन्य खानाको पनि आवश्यक पर्दछ। यसै आवश्यकतालाई ध्यानमा राखेर सञ्जु प्रधान अनि प्रकाश प्रधानले टिबी सेनेटेरियमको छेवैमा खानाको सानो स्टल राखेका छन्, जहाँबाट अस्पतालमा बस्ने मानिसहरूले तिनीहरूलाई आवश्यक अनि इच्छा लागेको खाना लिने गर्दछ। लकडाउनको समयमा यी दुई प्रधानले चालेको पहल अनि सराहनीय रहेको छ भने उक्त विषयमा सञ्जु प्रधानले थप जानकारी दिएकी छन्। वितरण चाहिँ कोरोना भाइरसको जुन यो अहिले प्रकोपहरू छरिरहेको छ संसारभरि नै है, त्यसले गर्दाखेरि हाम्रो माथि टिबी सेन्टर हस्पिटलमा पेसेन्टहरू प्रायः जसो आफै पकाएर खाने गर्छ। त्यसै कारणले गर्दाखेरि सबै पेसेन्टहरू प्रायः प्रायः अलिअलि सामानहरू लिनु मेरो दोकानमा आउँथ्यो, अहिले सबै उनीहरू पनि निस्किनु पाएको छैन, के खाँदै होला भनेर चाहिँ मेरो दोकानबाट मैले मेरो सक्दो मेरो हैकत अनुसार चाहिँ अलिअलि सक्दो चाहिँ उनीहरूलाई सागसब्जी वितरण गरेको नि।